हेलो एभ्रिवान यो पाइथन ट्युटोरियल सिरिजमा तपाईहरुलाई स्वागत छ। यो पाइथन ट्युटोरियल सिरिजको नाम चाहिँ बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिस भनेर राखेको छु। मेरो नाम मिलन महर्जन हो। म हाल सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा एमए इकोनोमिक्स सेकेन्ड सेमेस्टरमा पढ्दैछु। यो ट्युटोरियल सिरिजको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको पर्पस भनेको इकोनोमिक्स र यस्तै खाले सोशल साइन्समा अध्ययन गरिराख्नु भएको विद्यार्थीहरूको लागि डेटा एनालाइसिस गर्नको लागि पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज सिकाउनु हो। सो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक्स प्लस पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर डेटा एनालाइसिस कसरी गर्ने भन्ने विषयमा चाहिँ यो ट्युटोरियल सिरिजले कभर गर्ने प्रयास गर्नेछ। यता सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा हामीले जेनरली सुन्ने डेटा एनालाइसिस टुल भनेको चाहिँ एउटा स्टाटा हो, अर्को आर हो अनि अर्को भनेको पाइथन हो। सो यो तीनटा टुल स्टाटा, आर र पाइथन, यी तीनटा टुल मध्ये चाहिँ कुन टुल सिक्ने अथवा तपाईको रिक्वायरमेन्टलाई चाहिँ कुन टुल राम्रो हुन्छ यसमा चाहिँ सानो चर्चा गरौँ। एउटा कुरा चाहिँ म अगाडि नै क्लियर गर्छु, मलाई पाइथन चाहिँ ठिकठाक नै आउँछ, तर अरु दुईटा टुल स्टाटा र आरमा चाहिँ म बिगिनर नै हुँ। त्यसकारणले पाइथन, आर र स्टाटाको यो कम्पेरिजन चाहिँ मैले गर्ने यो कम्पेरिजन चाहिँ त्यति रियलिस्टिक नहुन पनि सक्ला, तर मेरो जति एक्सपिरियन्स छ यो तीनटा टुलमा त्यसै आधारमा एउटा सर्ट यो सानो चर्चा गरिहालौँ। ओके, सो यता सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा पहिलाका वर्षहरूमा पनि थेसिस इयरको स्टुडेन्टलाई टार्गेट गरेर स्टाटाको वर्कसपहरू हुने गरेको थियो। यसमा चाहिँ यो मास्टर्स लेभलको थेसिस लेख्नको लागि जुन डेटा एनालाइसिस गर्नुपर्छ त्यसको लागि स्टाटा इनफ नै हुने भएकोले सम्भवतः त्यसो गरिएको होला। मेरो पर्सनल ओपिनियनमा पनि मास्टर्स लेभलको थेसिस लेख्नको लागि जुन डेटा एनालाइसिस गर्नुपर्छ त्यसको लागि स्टाटा इनफ नै हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। त्यसकारण यदि तपाईको उद्देश्य मास्टर्स लेभलको थेसिस मात्र लेख्नु हो, त्योभन्दा बियोन्ड गएर डेटा साइन्सका अरू फिल्डहरू, अरू एरियाजहरू एक्सप्लोर गर्ने तपाईको कुनै इन्ट्रेस्ट छैन, मात्र थेसिस लेख्नको लागि तपाईलाई डेटा एनालाइसिस सिक्नुपर्ने हो, डेटा एनालाइसिस गर्ने टुल सिक्नुपर्ने हो भने चाहिँ मेरो विचारमा स्टाटा तपाईको लागि करेक्ट चोइस हुन्छ। तर स्टाटाको एउटा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ स्टाटा फ्री सफ्टवेयर होइन। स्टाटा चलाउनको लागि चाहिँ तपाईले लाइसेन्स किन्नुपर्ने हुन्छ। तर नेपालमा हामीले जेनरली चलाउने भनेको चाहिँ स्टाटाको क्र्याक्ड भर्जन हो। नेपालमा क्र्याक्ड सफ्टवेयर चलाउँदाखेरि त्यस्तो लिगल कन्सिक्वेन्सेस भएको सुनिँदैन, त्यसैले त्यस्तो धेरै रिस्क त नहोला लिगल्ली, तर एउटा मोरल क्वेसन भनी रहिरहन्छ। त्यसैले मलाई आर र पाइथन चाहिँ मनपर्छ, किनकि आर र पाइथन चलाउनको लागि तपाईले कसैलाई केही पे गर्नु पर्दैन, यो फ्री ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज हो। अब आर र पाइथन मध्ये चाहिँ कुन बेटर हो भन्ने कुरामा चाहिँ यो चाहिँ डेटा साइन्सको फिल्डमा चाहिँ एउटा हट डिबेट नै हो। तपाईले इन्टरनेटमा खोज्नुभयो भने पनि यस्ता थुप्रै डिबेटहरू भेटिन्छ, यस्ता थुप्रै डिस्कसन्सहरू, पेजहरू भेट्नुहुन्छ जसले चाहिँ आर र पाइथन बिच कम्पेरिजन गरेको हुन्छ र यसको सम्भवतः क्लियर कट एन्सर छैन। मेरो पर्सनल ओपिनियनमा चाहिँ डेटा एनालाइसिसको लागि आर चाहिँ सिक्न सजिलो छ पाइथन भन्दा, किनकि आर भनेको डेटा एनालाइसिसकै लागि, स्ट्याटिस्टिकल एनालाइसिसकै लागि डेडिकेटेड भएर बनाइएको प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तर पाइथन चाहिँ अरू धेरै फिल्डमा पनि प्रयोग गर्न मिल्ने गरी बनाइएको जेनरल पर्पस प्रोग्रामिङ ल्याङ्ग्वेज हो। त्यसकारण स्ट्याटिस्टिकल एनालाइसिस नै गर्ने हो भने चाहिँ आर मच बेटर अप्सन हो जस्तो लाग्छ, मच इजियर अप्सन हो जस्तो लाग्छ पाइथन भन्दा। तर पाइथनको एरिया अफ युजेस चाहिँ आरभन्दा अलिक धेरै छ, धेरै फिल्डमा पाइथनलाई युज गर्न सकिन्छ। ओके, सो यो आर सिक्ने कि पाइथन सिक्ने भन्ने कुरा चाहिँ तपाईँ नै आफै रिसर्च गर्नु होला, रिसर्च गरेर डिसाइड गर्नु होला। अहिलेको लागि चाहिँ हामी यो ट्युटोरियल सिरिजमा पाइथन सिक्दैछौँ। ओके, सो यो पाइथन ट्युटोरियल सिरिजको यो ट्युटोरियल सिरिज चाहिँ डिजाइन चाहिँ कसरी गरिएको छ भने यसमा चाहिँ हामी बेसिक प्रोग्रामिङ सिक्छौँ, प्रोग्रामिङको बेसिक सिक्छौँ, पाइथनको बेसिक सिक्छौँ र त्यसपछि पाइथन युज गरेर डेटा एनालाइसिस गर्न सिक्छौँ। सो यो भिडियो ट्युटोरियल चाहिँ हार्डकोर प्रोग्रामर बन्छु, सफ्टवेयर डेभलपर बन्छु भन्नेहरूको लागि चाहिँ होइन।
किनकि यसमा प्रोग्रामिङको धेरैवटा टपिकहरू स्किप गरिएको छ। यता डेटा एनालाइसिस गर्नको लागि चाहिँदैन जस्तो लागेको टपिकहरू चाहिँ मैले स्किप गरेको छु यसमा। त्यस कारणले तपाईँ एउटा हार्डकोर प्रोग्रामर बन्नुहुन्छ, सफ्टवेयर डेभलपरै बन्ने हो भने चाहिँ यो भिडियो करेक्ट भिडियो होइन, यो भिडियो ट्युटोरियल करेक्ट भिडियो ट्युटोरियल होइन। यदि तपाईँ यो भिडियो ट्युटोरियल चाहिँ यो सोसियल साइन्स, इकोनोमिक्स जस्ता सोसियल साइन्समा डेटा एनालाइसिसको रिक्वायरमेन्टलाई मिट गर्नलाई बनाइएको हो। सो यसलाई त्यही अनुरूप लिन हुन अनुरोध गर्दछु। यसमा चाहिँ अब यो पाइथनमा डेटा एनालाइसिस गर्दाखेरि चाहिँ हामीलाई अलिअलि यो बेसिक प्रोग्रामिङको नलेज पनि चाहिन्छ। पाइथनको बेसिक नलेज अरू पाइथनमा चाहिँ यो प्रोग्रामिङको बेसिक नलेज पनि चाहिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ डेटा एनालाइसिस सिक्नुभन्दा अगाडि अलि केही टपिकहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले पाइथनमा डेटा एनालाइसिस सिक्दाखेरि चाहिँ केही ओभरहेड चाहिँ छ। त्यसैले यो डेटा एनालाइसिसको यो होल यो पाइथनको यो ट्युटोरियल सिरिजमा सिक्दै गर्दाखेरि अलिकति प्यासेन्स चाहिँ राख्नु होला। अलिकति ओभरहेड चाहिँ छ। यदि तपाईँले आर सिक्न थाल्नुभयो भने चाहिँ त्यति ओभरहेड छैन। तपाईँले त्यस्तो धेरै एक्स्ट्रा कुराहरू सिक्नुपर्ने हुँदैन। सिधै तपाईँले स्ट्याटिस्टिकल एनालाइसिस गर्न मिल्छ आरमा। पाइथनमा पनि मिल्नु त, तर तपाईँले अलिकति प्रोग्रामिङको बेसिक्स पनि जान्नुभयो भने बेटर हुन्छ। त्यस कारणले अलिकति ओभरहेड छ, त्यसैले प्यासेन्स चाहिँ राख्नु होला। यससँगै यो प्रोग्रामिङ यो पाइथन ट्युटोरियल सिरिजको सिलेबसको कुरा गर्नुपर्दा म यहाँ देखाउँछु। यो सिलेबस बनाएको छु मैले। यसमा चाहिँ टपिकहरू छुट्याएको छु। फर्स्ट टपिक रहेको छ इन्ट्रोडक्सन टु प्रोग्रामिङ, त्यसपछि भेरिएबल्स इन पाइथन। फर्स्ट च्याप्टर चाहिँ इन्ट्रोडक्सन टु प्रोग्रामिङ रहेको छ। त्यसपछि भेरिएबल्स इन पाइथन रहेको छ, पाइथन्स अपरेटर, स्ट्रिङ, लिस्ट, डिक्सनरिज। त्यसपछि चाहिँ कन्डिसनल स्टेटमेन्ट इन पाइथन, अनि लुप्स, फङ्सन्स, त्यस्तै क्लास। यतिसम्म चाहिँ पाइथनको बेसिक पार्ट भयो, यो 10 नम्बर क्लाससम्म चाहिँ। अनि त्यसपछि चाहिँ पाइथन युज गरेर एक्सेस गर्न मिल्ने, चलाउन मिल्ने डिफ्रेन्ट लाइब्रेरिजहरू, डेटा एनालाइसिसका टुलहरू चाहिँ यसपछि रहेको छ। यो लाइब्रेरिज इन पाइथन, अनि डेटा फ्रेम लाइब्रेरिज पान्डाज, अनि भिजुलाइजेसन लाइब्रेरी म्याटप्लटली, इकोनोमेट्रिक एनालाइसिसको लागि लाइब्रेरी स्ट्याट मोडल्स। यो पार्ट चाहिँ कभर गर्ने म प्रयास गर्नेछु। यो सिलेबसको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिन्छु। ओके, सो यस ट्युटोरियल सिरिजमा मोरलेस यही सिलेबस म फलो गर्छु। यसमा ट्युटोरियल अगाडि बढ्दै जाँदाखेरि केही एड गर्नु पऱ्यो भने अथवा केही रिमुभ गर्नु पऱ्यो भने त्यो टाइममै म हेर्छु। अब चाहिँ रिफरेन्स मेटेरियलको बारेमा बुझौँ। यो पाइथन ट्युटोरियल सिरिजको अलावा अरू पाइथन कताबाट सिक्न सकिन्छ भन्नेमा चाहिँ पाइथन सिक्ने धेरै मेटेरियलहरू अभाइलेबल छन्। तपाईँहरूले युट्युबमा प्रशस्त भिडियोहरू भेट्नुहुन्छ, त्यसै गरी प्रशस्त वेबसाइटहरू छन्, बुकहरू पनि इनफ अभाइलेबल छ। त्यसमा चाहिँ फ्यु मलाई मन परेको सोर्सहरूको बारेमा चाहिँ म कुरा गर्छु। फर्स्ट अफ अल मलाई मनपर्ने भनेको चाहिँ एउटा W3 स्कुल भन्ने छ। त्यसमा तपाईँले गुगलमा गएर W3 स्कुल पाइथन भनेर सर्च गर्नुभयो भने यो भेट्नुहुन्छ। सो यसमा चाहिँ पाइथनको टपिक वाइज यहाँनिर ट्युटोरियल छुट्याइएको हुन्छ। सो तपाईँले इजिली कुन टपिक पढ्न चाहनुहुन्छ त्यो हेरेर सिक्न सक्नुहुन्छ। यस्तै खाले अर्को एउटा प्लेटफर्म भनेको चाहिँ ट्युटोरियल पोइन्ट भन्ने छ। ट्युटोरियल पोइन्ट पाइथन भनेर खोज्नुभयो भने तपाईँले भेट्नुहुन्छ। यही हो, यसमा पनि टपिक वाइज डिभाइडेड छ यो ट्युटोरियल। यसमा पनि टपिक वाइज कुन टपिक पढ्ने हो त्यो छानेर तपाईँले यो पाइथन सिक्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यदि बुक नै पढ्न चाहनुहुन्छ भने चाहिँ मलाई मनपर्ने एउटा बिगिनर लेभलमा सिक्न सजिलो हुने एउटा बुक भनेको चाहिँ पाइथन फर डमिज भन्ने छ। यो बुकबाट तपाईँले पढ्न सक्नुहुन्छ। यो फ्रीली डाउनलोड गर्ने यता अप्सनहरू पनि तपाईँले पाउनुहुन्छ होला। यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो डाउनलोड गर्नु होला। यो चाहिँ जेनरली बिगिनर लेभलमा सिक्नको लागि सजिलो पाइथनको रिसोर्सहरू भयो। त्यसको अलावा यो ट्युटोरियल सिरिजमै म धेरै पार्टहरू कभर गरि नै हाल्छु। सो
यो इन्ट्रोडक्सन कोर्सको लागि चाहिँ यो ट्युटोरियलको इन्ट्रोडक्सन चाहिँ यति नै हो। यसमा तपाईँको केही क्वेरी छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। अहिले चाहिँ यति नै गरौँ। थ्याङ्क यू।